कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिले कोरोना प्रभावित क्षेत्रमा लकडाउनलाई कडाई गर्दै जेठ 5 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अहिलेसम्मको लकडाउनले कोरोना संक्रमितको संख्यालाई नियन्त्रण गर्न सफल भएको निष्कर्ष निकालेको भन्दै यसलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकले प्रदेश र स्थानीय तहमा रहेका क्वारेन्टाइनलाई मापदण्ड अनुसारको बनाउन आवश्यक परे केन्द्रबाट आर्थिक लगायतको सहयोग गर्ने निर्णय गरेको छ। त्यस्तै लकडाउनलाई थप कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिने र आपूर्ति व्यवस्थालाई अझै सहज बनाउन पहल गर्ने निर्णय पनि गरेको समितिका प्रवक्ता एवं मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिएका छन्। बन्दाबन्दीको अवस्था छ, संक्रमणको संख्या पनि बढ्दो छ। एक दुईवटा घटनाहरू, दुःखद घटनाहरू प्रकाशमा आइसकेका छन्। परीक्षणको दायरालाई बढाउँदै गइएको छ। यो परिस्थितिमा यो लकडाउन बन्दाबन्दीको अवस्थालाई के गर्ने भन्ने विषयमा बैठकमा सहभागी भएका सबैले लकडाउन बढाउन सुझाव दिएका थिए। अहिलेको अवस्थामा लकडाउनले नागरिकको जीवन रक्षा गर्न निकै मद्दत पुगेको बैठकले ठहर गरेको छ। सरकारले पछिल्लो समय थप गरेको लकडाउनको अवधि जेठ 5 गते सकिँदैछ।